हेलो अनि नमस्कार। टेक इन्जिनियरिङको नयाँ सेसनमा यहाँलाई स्वागत छ। आज हामी ओबिएसबाट कसरी स्क्रोलिङ टेक्स्ट चाहिँ स्क्रोल गरेर देखाउन सक्छौँ भनेर हामी यसको बारेमा डिस्कस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। मैले यहाँ केही सिनहरू पहिला नै क्रिएट गरिसकेको छु। सिन क्रिएट गर्न सबैलाई आउँछ होला ओबिएस युज गर्नुहुन्छ भने। यदि तपाईँले ओबिएस युज गरिराख्नु भएको छ, स्क्रोलिङ टेक्स्टको लागि तपाईँलाई केही समस्या छ भने म यसको बारेमा आज जानकारी दिन्छु। स्क्रोलिङ टेक्स्ट कसरी सुरु गर्ने भन्दाखेरि तपाईँ अब म यो एउटा इन्ड स्क्रिन भन्ने सिन छ, यसमा चाहिँ मैले नयाँ टेक्स्ट हाल्छु। यहाँबाट टेक्स्टमा चाहिँ जानुहोस् अनि टेक्स्ट जिडिआई छ, यहाँ टेक्स्ट जिडिआई मैले स्क्रोल न्यू स्क्रोल हाल्छु। न्यू एससिआरओएल न्यू स्क्रोल भनेर हाल्ने, यसलाई ओके गर्नुहोस्। यहाँ के लेख्नुहोस्, एससिआरओएलएलआइएनजी स्क्रोलिङ टेक्स्ट। स्क्रोलिङ टेक्स्ट लेटेस्ट अफिसियल मैले हालेँ। यसलाई यहाँबाट अब तपाईँले कस्तो गराउन चाहनुहुन्छ, कलर यो सेतो कलरमा छ, कलर चुज गर्नुहोस्। मैले यसलाई येल्लो चुज गरेँ, ओके गर्नुहोस्। यो येल्लो भयो। यसको चाहिँ ओपेसिटी चाहिँ 100% छ, ठिक छ। अनि यहाँ चाहिँ ब्याकग्राउन्ड कलर छ, यो कलरलाई चाहिँ तपाईँले यहाँनिर निलो गरिदिनुहोस्, ओके गर्नुहोस्। त्यसपछि यहाँनिर ब्याकग्राउन्ड ओपेसिटीमा चाहिँ यसरी चाहिँ बढाएर कति बनाउनु मन छ त्यति गराउनुहोस्। ल, अब यति भइसकेपछि ओके गरिदिनुहोस्। यहाँनिर स्क्रोलिङ टेक्स्ट लेटेस्ट भनेर आयो, यतापट्टि अफिसियल पनि आएको छ। अनि यसलाई सानो बनाउनुको लागि यसबाट सानो पनि हुन्छ। अनि यसलाई टक्क लाएर यसरी मिलाउनुहोस्। मिल्यो, थोरै यता गएको छ। ल म मिलाउँछु यसलाई। ल, यो यस्तो भयो। अब तपाईँले हामीले स्क्रोलिङ टेक्स्ट न्यू स्क्रोलमा हो, हामीले यसलाई चाहिँ लेफ्टमा चाहिँ यसरी क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। अनि यो फिल्टर छ, फिल्टरमा जानुहोस्, फिल्टरमा जानुहोस्। अनि स्क्रोलिङ टेक्स्ट अफिसियल छ, अनि यहाँनिर गएर यो प्लसको बटनमा गएर क्लिक गर्नुहोस्। यहाँको प्लसको बटनमा गएर क्लिक स्क्रोल भन्ने यहाँ अप्सन देख्नुभयो, स्क्रोल गर्नुहोस् अनि ओके गर्नुहोस्। के ठिक छ यो। अब तपाईँले होरिजेन्टल कि भर्टिकल, अब हामीले कसरी चलाउने हो त्यही अनुसार भर पर्छ। यसरी गर्ने हो भने यसरी चल्छ होइन। यसलाई चाहिँ यसरी गराउँ, यसरी चलाउने हो हामीले, यसरी चल्छ यो। योनिर चाहिँ अलिअलि तल तल गइरहेको छ, यसलाई चाहिँ 0 गराउने हो भने यहाँबाट यसरी 0 गराउने हो भने यो चल्दैन, रेगुलर यो चलिरहेको छ। अनि लुप यहाँनिर लुप हालिदिनुहोस्। लुप भएपछि ओके क्लोज गरिदिनुहोस्। यो अटोमेटिक यसरी चल्न थाल्छ। अनि अब केही अरू नयाँ एड गर्न चाहनुहुन्छ भने पनि त्यस्तै गरेर यहाँ मेरो तलपट्टि अर्को स्क्रोलिङ पनि भइरहेछ। इफ यु लाइक दिस भिडियो देन लाइक कमेन्ट एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब भनेर यहाँनिर चाहिँ चलिरहेको छ। यस्तै गरेर नयाँ नयाँ तपाईँले यहाँ कलरहरू चुज गर्न सक्नुहुन्छ। यहाँनिर निलो कलर र पहेँलो कलरमा छ, अरू कलर पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ ब्ल्याक कलर र यो ओरेन्ज कलर युज गरेको छु। अरू यस्तै गरेर तपाईँहरूले पनि नयाँ नयाँ कलरहरू युज गरेर यसरी चलाउन सक्नुहुन्छ। अब स्क्रोलिङ टेक्स्टको बारेमा यति नै भनौँ, योभन्दा धेरै चाहिँ नभनौँ। आजको लागि स्क्रोलिङ टेक्स्ट सबैले सिकिसक्नुभयो होला। मैले एकपल्ट फेरि भनिदिन्छु। न्यू स्क्रोलमा गएर तपाईँले एउटा सिन क्रिएट गर्नुहोस्। सिन चाहिँ तपाईँकोमा भइरहेको हुन्छ। तपाईँले सिन क्रिएट गर्नुभएको छ भने यहाँ प्लसमा जानुहोस्, टेक्स्टमा जानुहोस्, प्लसमा जानुहोस्, टेक्स्टमा जानुहोस्, यसमा क्लिक गर्नुहोस्। त्यसपछि एउटा यो टेक्स्टको नाम अब के हो तपाईँले युनिक नेम राख्नुहोस्। अनि त्यसपछि ओके गर्नुहोस्, ओके गर्नुहोस्। त्यसपछि यहाँनिर केही लेख्नुहोस्। त्यसपछि यहाँनिर गएर अब नयाँ केही यहाँनिर गएर कलर सलर चुज गर्नुहोस्, ओके। ल, कलर चुज गरिसकेपछि यहाँनिर आयो। अनि यसलाई आइसकेपछि अब सानो के गराउनु पर्छ, यसलाई स्क्रोल गर्नको लागि। स्क्रोल गर्नको लागि फेरि तपाईँले यो यसमा गएर राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर फिल्टर गर्नुहोस्। फिल्टरमा गएर फेरि यहाँनिर प्लस छ, प्लस बटनमा दाब्नुहोस्, स्क्रोल गर्नुहोस्। स्क्रोल गरेर ओके गर्नुहोस्। ओके गरिसकेपछि यहाँनिरबाट यसरी यसलाई बढाउनुहोस्। होरिजेन्टली बढाउने हो कि भर्टिकल बढाउने, यसरी बढाउनुहोस्, आफै बढिरहेको छ। ओके गरिदिनुहोस्, क्लोज गरिदिनु। यसरी बढ्यो, अटोमेटिक बढ्यो नि। मैले यसलाई डिलिट गरिदिन्छु। ल, तपाईँले सिक्नुभएको। ओके, आजको लागि यो भिडियो यति नै।
फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर म आउनेछु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।